दर्शकबिन नमस्कार। नेपाल रिजाल्ट .net को यस आध्यात्मिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आजभन्दा करिब 2 वर्ष अगाडि इजरायलमा रहेका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमाझ श्रीकृष्ण प्रणामी धर्मका श्री 108 कृष्णमणि महाराजज्यू इजरायल आउनुभएको थियो। त्यसवखत हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ, तर त्यस पश्चात केही प्राविधिक कारणहरूले गर्दाखेरि उहाँको अन्तर्वार्तालाई हामीले सार्वजनिक गर्न सकिरहेका थियौँ। आज हामीले श्री कृष्ण प्रणामी धर्मका आचार्य श्री 108 कृष्णमणि महाराजज्यूसँगको यस भलाकुसारीलाई आजको यस कार्यक्रममा समावेश गरेका छौँ। आउनुहोस् उहाँसँगको भलाकुसारीलाई अगाडि बढाउँ। नमस्कार महाराजजी, प्रणाम। प्रणाम। मैले यहाँलाई महाराजजी भनेर सम्बोधन गरेँ, माफी चाहन्छु। धेरै लामो यात्रा पार गरेर आउनुभयो। कस्तो रह्यो यहाँको यात्रा? यात्रा राम्रो रह्यो। मैले अगाडि भन्न पनि अलि अप्ठ्यारो मानी सम्बोधन गरेँ यहाँलाई अनन्त विभूषित आचार्य श्री भनेर। यो अलिकति अप्ठ्यारो पनि भयो। यो के हो? यो हजुरलाई सम्मानपूर्वक हामीले बोलाउँदाखेरि गरेको हो अथवा कुनै पदवी अथवा के हो? यो यसबारेमा थोरै बताइदिनुहोस् न। यो विभिन्न सम्प्रदायहरूका आचार्यहरूलाई जगतगुरु आचार्य महाराज श्री भनेर भन्ने चलन छ। जगतगुरु भनेको कुनै पनि सम्प्रदायका अनुयायीहरू, यो सम्प्रदाय पनि एउटा सम्प्रदायको जगत अनि यसका गुरु हुनाले जगतगुरु भनेर भन्ने गरिन्छ। हिन्दू धर्ममा विभिन्न सम्प्रदायका आचार्यहरूलाई जगतगुरु भन्ने प्रचलन छ। त्यसकारणले जगतगुरु आचार्य महाराज श्री भनेर भन्ने एउटा प्रचलन चलेको हो। अनि यसमा श्री भन्ने शब्द शोभाको लागि हुन्छ, लक्ष्मीजीको लागि हुन्छ। अनि त्यो श्री चाहिँ कति त भन्दाखेरि अनन्त श्री विभूषित भनेर सम्प्रदायका आचार्यहरूलाई, जगतगुरुहरूलाई यसरी भन्ने एउटा प्रचलन समाजमा चलिआएको हो। त्यस्तो प्रकारको सबै व्यक्तिहरूलाई त्यस्तो प्रकारको जानकारी नहुन पनि सक्दछ। अनि यो व्यक्ति विशेषहरूलाई मात्रै यस्तो प्रकारको प्रयोग हुने हुनाले हुनसक्छ हजुरलाई त्यस विषयमा ख्याल नभएको होला। भन्नाले यो खास गरेर एउटा त्यो किसिमको बौद्धिक क्षमता हासिल गरेपछि मात्र यो पाइन्छ र त्यो चाहिँ अनुयायीहरूबाट नै प्राप्त हुने हो, आफै राख्ने होइन। यो त सम्प्रदायको नियम हो। अनि सम्प्रदायको परम्परामा कोही पनि जो आचार्य पदमा विभूषित हुन्छ अनि उनको लागि यो स्वाभाविक रूपमा बनिने कुराहरू हो। म अलिकति यहाँको जीवनीको बारेमा मेरा दर्शकवृन्दलाई जानकारी दिलाउन चाहन्छु। यहाँ हामीले गाजीपति महाराजजी भनेर धेरै पटक सुन्ने गरेका छौँ यहाँको बारेमा, तर धेरैलाई जानकारी नभएको पनि हामीले त्यो पाएका छौँ। यहाँको बाल्यकाल, यहाँको जन्म, शिक्षा दीक्षा के कसरी कहाँ भयो, यो बारेमा अलिकति जानकारी दिनुहोस् न। हुन त साधु सन्तहरूको जन्म, बाल्यावस्था यी कुराहरूका धेरै उल्लेख हुँदैनन्। सन्यासीहरू भएपछि उनीहरूले समाजको लागि के प्रदान गरे, समाजलाई के दिए, अनि आध्यात्मिक क्षेत्रमा साधना यी कुराहरूको ज्यादा उल्लेख हुन्छ। तर पनि अब हजुरले सोध्नुभयो भनेदेखि मेरो बचपन नेपालमा नै बितेको हो। अनि त्यसपछि म हरियाणामा रहेर अध्ययन गरेँ। त्यसपछि मलाई यो दायित्व प्राप्त भयो। यो श्रीकृष्ण प्रणामी सम्प्रदायको आचार्य पदको दायित्व प्राप्त भएको हुनाले हामी यो पछिल्लो पुस्ताहरू खास गरेर यो धार्मिक ज्ञानका आध्यात्मिक कुराका बादेखि हामी धेरै पछि नै छौँ, त्यो हजुरलाई पनि थाहा भएको कुरा हो। यो हिसाबले धेरै अधिकांशलाई एउटा यो कुरा थाहा छैन कि यो श्रीकृष्ण प्रणामी यो धर्म हो अथवा सम्प्रदाय हो अथवा यो के हो, यसबारेमा थोरै जानकारी दिनुहोस् न। श्रीकृष्ण प्रणामी भन्नाले पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णलाई प्रणाम गर्ने हुनाले श्रीकृष्ण प्रणामी भनेको हो। सनातन धर्म आदि अनादिकालदेखि चलिआएको धर्म हो। यो परम्परा पनि हो, संस्कृति पनि हो। यी सबै धेरै कुराहरू यसभित्र जोडिएका छन्।
धर्म भनेको धेरै व्यापक कुरो हुन्छ अनि त्यसमा विभिन्न बुदाइहरू जोडिएका हुन्छन्। हामीले जुन कुरो पनि राम्रो गर्छौँ, राम्रो सोच्छौँ, त्यो पनि धर्मभित्रै आउँदछ। यसरी सृष्टिको आदिकालदेखि नै लिएर धर्मका यी परिपाटीहरू चल्दै आए। त्यसलाई सनातन धर्म भनेर भनियो। श्रीकृष्ण प्रणामी धर्म यो सनातन धर्मको मूल स्वरूपलाई शुद्ध रूपमा प्रस्तुत गर्नका लागि नै प्रयत्न गरिरहेको एउटा सम्प्रदाय हो। जसरी विभिन्न सम्प्रदायहरूमा यी हाम्रा भगवान, यी अर्काका भगवान भन्ने जुन कुराहरू छन्, ती कुराहरू श्रीकृष्ण प्रणामी धर्ममा हुँदैनन्। त्यसकारणले सनातन धर्मको शुद्ध स्वरूप भनेर हामीले श्रीकृष्ण प्रणामी धर्मलाई मानेका हौँ। यो एउटा सम्प्रदाय नै हो। यो धर्मको सुरुवातीको कुराहरू पनि आउँछ अलिकति, होइन? जस्तो हामीले विश्वमा हिन्दू धर्म सबैभन्दा पुरानो धर्म भन्छौँ। जस्तो यो बौद्ध धर्मको पनि 2500, 2600, 2700 कति वर्षको इतिहास छ, होइन? भन्छ यो प्रणामी धर्मको हाम्रो इतिहास कस्तो छ? धर्मको सनातन धर्म भनेको सृष्टिको आदिकालदेखि लिएर आएको धर्म, त्यसलाई मान्ने प्रथा, परम्परा, धर्मका विधाहरू, यी सबै कुराहरू हुन्। अनि समय समयमा अनेक महापुरुषहरूले यस जगतमा प्रकट भएर धर्मलाई कसरी मान्ने, कसरी बुझ्ने विभिन्न क्षेत्रमा प्रकट हुनुभएका महापुरुषहरूले सम्झाउने कार्य गर्नुभयो। त्यसको अनुसार धर्मको यथार्थ तत्त्वलाई सम्झाउनका लागि गरिएका प्रयत्नलाई नै सम्प्रदाय भनेर भनिन्छ। सम्प्रदायको तात्पर्य नै त्यो हो, राम्ररी धर्मको सिद्धान्तलाई जनमानससम्म राम्ररी पुर्याउनु। हिन्दू धर्म भनेर आज हामी भन्दछौँ। प्राचीन समयदेखि जसलाई सनातन धर्म भनेर भन्दै आएको, त्यसैलाई नै आज हामी हिन्दू धर्म भनेर भनिरहेका छौँ। त्यसको कारण यो हो कि विभिन्न मतहरू यस जगतमा प्रकट भए। उनीहरूले आफूलाई नै धर्ममान भनेर मान्न थाले। त्यसपछि अब अलग अलग प्रकारका नामहरू राखिन थाले। त्यसमा अनि हिन्दू धर्म भनेर भन्न थालियो। मूल रूपमा यो सनातन धर्म हो। सनातन धर्मका सिद्धान्तहरूलाई समय समयमा शिथिलता आएकामा तिनीहरूलाई सुदृढ रूपमा सम्झाउनका लागि जुन प्रयत्न गरिएका हुन्, ती प्रयत्नहरूलाई सम्प्रदाय भनेर भनिएका छन्। यसै गरी यो श्रीकृष्ण प्रणामी धर्म यो पनि सनातन धर्मको शुद्ध स्वरूप हो। हुन त यो आदि अनादिकालदेखि नै श्रीकृष्णजीलाई प्रणाम गर्नु भन्ने परम्परा, अथवा त पूर्ण ब्रह्म परमात्माको धाम परम धाम, पूर्ण ब्रह्म परमात्मालाई नै श्रीकृष्ण भनेर भनिएको हो। अनि श्रीकृष्णजीलाई प्रणाम गर्ने प्रथा त यो परमधामकै प्रथा हो। तर पनि यसलाई यस जगतमा प्रकट गरेर जनमानससम्म पुर्याउने कार्य आजभन्दा 400 वर्ष पहिला यो सम्प्रदायका आदि आचार्य निजानन्दाचार्य श्री देवचन्द्रजी महाराजले गर्नुभएको हो। उहाँले पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको प्रत्यक्ष दर्शन प्राप्त गर्नुभएको थियो। अनि पूर्ण ब्रह्म परमात्माकै आज्ञा अनुसार, उहाँको निर्देशन अनुसार उहाँले यी धर्मका कुराहरूलाई सम्झाउने, जनमानससम्म पुर्याउने कार्य गर्नुभयो। त्यस हिसाबले यो सम्प्रदायको प्राकट्य आजभन्दा 400 वर्ष पहिला भएको हामी मान्दछौँ। हजुरले भगवान श्रीकृष्णलाई प्रणाम गर्नुपर्छ भन्ने क्रममा यो धर्मको उदय भयो अथवा सम्प्रदायको चाहिँ जन्म भयो भन्ने एउटा कुरा गर्नुभयो। अब जस्तो हिन्दू धर्म सनातनमा त श्रीकृष्ण, भगवान श्रीकृष्ण लगायत थुप्रै देवी देवताहरूलाई पुज्ने, आराधना गर्ने गरिन्छ, होइन? यसरी गर्दाखेरि श्रीकृष्ण प्रणामीले भगवान श्रीकृष्णलाई मात्रै आराधना गर्ने, अरूलाई नगर्ने अथवा प्रणाम नगर्ने भन्ने अर्थ पनि हुन्छ नि, होइन? कस्तो लाग्छ? राम्रो प्रश्न गर्नुभयो। किनभनेदेखि यस्ता प्रकारका कुराहरूमा निकै छनौटको आवश्यकता पर्दछ। जसरी विभिन्न परमात्माका विभिन्न शक्तिहरूलाई नै सुप्रिम पूर्ण ब्रह्म परमात्मा मान्ने एउटा क्रम चलिआएको छ धेरै वर्षदेखि।
त्यस कारणले कति मानिसहरूले यी मेरा भगवान हुन्, यी हाम्रा भगवान हुन्, अनि ती अर्काका भगवान हुन् भनेर भन्ने गरिरहेका छन्। तर यथार्थमा हेर्ने हो भनेदेखि भगवान कहिले पनि बाँडिँदैन। भगवान भनेर भन्नुको तात्पर्य हो परमात्माको जुन शक्तिले यस संसारमा आएर कार्य गर्यो, त्यो मानव रूपमा देखिँदै पनि उसले मानवभन्दा विशेष कार्य गरेको हुनाले उनलाई भगवान भनेर भनिन्छ। 6 प्रकारको सम्पत्ति सम्पन्न महापुरुषलाई भगवान भन्ने प्रचलन चलेको छ। ऋषि महर्षिहरूलाई पनि समय समयमा सम्बोधनमा भगवान भनेर भनिन्थ्यो। यो एउटा मानवाची शब्द हो भगवान भनेर भनेको, अनि भगवान भनेर भएको हो। यो संस्कृतमा यी शब्दहरूको निष्पत्तिको एउटा अलगै प्रकारको नियम छ। तर मूल रूपमा हामी जाउँ, मूल रूपमा हेर्ने भनेदेखि पूर्ण ब्रह्म परमात्मा सुप्रिम अथवा एउटै परमात्मा छन् भनेर जुन भनिन्छ, ब्रह्म एउटै नै हुन्, एकमेव अद्वितीयम भनेर भनेको छ। ती पूर्ण ब्रह्म परमात्मालाई नै श्रीकृष्ण भनेर शास्त्रमा भनिएको छ। उनी पूर्ण ब्रह्म परमात्माबाट विभिन्न शक्तिहरू संसारमा आउँछन्, समय समयमा आउँछन्, विभिन्न स्थानहरूमा आउँछन्, अनि उनीहरू विशेष प्रयोजन लिएर आएका हुन्छन्। उनीहरूले त्यो प्रयोजन सम्पन्न गर्दछन्। यसलाई शास्त्रमा देश, काल र परिस्थिति भनेर भनेको छ। ती परमात्माका शक्तिहरूले विभिन्न रूप धारण गरेर यस संसारमा कार्य गरिरहेका हुन्छन्। तिनीहरूलाई नै आज भगवान भन्ने एउटा चलन रहेको छ। त्यसकारणले यी हाम्रा भगवान, यी अर्काका भगवान भनेर यी विभिन्नता हाम्रो बीच आएका छन्। मूल रूपमा हेर्ने हो भनेदेखि पूर्ण ब्रह्म परमात्मा एउटै नै हुन्। ती एउटै परमात्मालाई जान्नका लागि, सम्झिनका लागि, बुझ्नका लागि, अनुभव गर्नका लागि जुन प्रकारको उपदेश दिएको छ त्यसलाई नै धर्म भनेर भनिन्छ। विभिन्न महापुरुषहरूले, विभिन्न शक्तिहरूले यस जगतमा प्रकट भएर त्यही कुरोलाई सम्झाउने प्रयत्न गरेको हो। तर त्यतिखेर जुन परिस्थिति थियो, जस्ता प्रकारका व्यक्तिहरू त्यहाँ थिए, ती व्यक्तिहरूले कसरी बुझ्न सक्दथे, कुन कुरोलाई कुन प्रकारले सम्झाउनु पर्थ्यो, ती महापुरुषहरूले त्यस प्रकारले सम्झाइएको हुनाले आज विभिन्न प्रकारका मतान्तरहरू देखिएका छन्। तर जहाँसम्म मलाई लाग्दछ कि जसरी पूर्ण ब्रह्म परमात्मा एउटै नै छन्, त्यसै गरी ती परमात्मालाई सम्झाउने कुरो पनि एउटै नै हो। त्यसलाई नै धर्म भनिन्छ, अनि त्यो धर्म पनि एउटै नै छ। तर त्यो एउटै कुरोलाई सम्झाउनका लागि विभिन्न शैली, विभिन्न भाषा, विभिन्न प्रकारका तरिकाहरू भए। ती तरिकाहरूमा भिन्नता आएको हुनाले आज विभिन्न मतान्तरहरू यस जगतमा छन्। ती सबै मध्ये कतिपयले आफूलाई धर्म भनेर मान्न थालेका छन्। तर मूल रूपमा हेर्ने भनेदेखि सबै नै एउटै स्रोतबाट प्रकट भएका हुन्। त्यो स्रोतलाई अनि त्यो प्रकटको एउटा धारालाई हामी सनातन धर्म भनेर भन्ने गर्दछौँ। अनि त्यो सनातन धर्मको शाश्वत स्वरूपलाई सम्झाउने विभिन्न विधाहरू छन्, विभिन्न प्रकारहरू छन्, विभिन्न रीतिहरू छन्, शैलीहरू छन्। ती शैलीहरू नै सम्प्रदायको रूपमा आज देखिरहेका छन्। त्यसकारणले हामीले श्रीकृष्ण प्रणामी धर्म भनेर पनि भनेका हौँ। परमात्मा एउटै नै हुन्, एउटै परमात्मालाई मान्नु पर्दछ। त्यसकारणले एउटै परमात्मालाई सम्झाउने कुरामा शैलीमा मात्र विभिन्नता हो। ती कुराहरूलाई हामीले बुझ्यौँ भनेदेखि हामीमा कहिल्यै पनि कुनै प्रकारको अन्तर आउँदैन र हामीमा यो मेरो यो तेरो भन्ने कुरो आउँदैन। तर अज्ञानताको कारण आज त्यस्तो प्रकारको स्वरूप हाम्रो समाजको अगाडि आइरहेको छ। ती कुराहरूलाई पनि हामीले बुझेर निरस्त गर्ने कार्य गर्नुपर्दछ। हजुर, यहाँले अलिकति भए पनि भगवान् श्रीकृष्ण र अरू देवी देवताहरू भनेको सबै एउटै स्वरूप हो, एउटै परमात्माको स्वरूप हो भन्ने आशयको कुरा गर्नुभयो। अलिकति मैले हाम्रो दर्शकवृन्दलाई, जस्तो नेपालमा अहिले धार्मिक रूपमा चाहिँ हिन्दू सनातन धर्मबाट नै
बौद्ध धर्म एउटा सम्प्रदायको रूपमा गएको हो, त्यो सबैलाई थाहा भएको कुरा हो। तर अहिले चाहिँ बौद्ध धर्मावलम्बीहरू कतिपयले होइन यो छुट्टै हो भन्ने क्रम चलिरहेको छ। अब अहिले श्रीकृष्ण प्रणामी अथवा सत्यसाई बाबा भनेर पनि छुट्टै सम्प्रदायको रूपमा उदय हामीले भएको पछिल्लो समयमा अझ बढी आकर्षकको रूपमा आएको देखिराखेका छौँ। यसरी चाहिँ छुट्टै सम्प्रदाय भन्दै जाँदाखेरि हिन्दू धर्म भोलि बिहान मासिँदै जाने अथवा फेरि प्रणामी श्रीकृष्ण प्रणामीहरूले पनि हामी छुट्टै धर्म हो भन्ने अवस्था त आउँदैन नि। यथार्थमा हेर्ने हो भनेदेखि श्रीकृष्ण प्रणामी धर्म भनेको यो कुनै छुट्टै धर्म होइन। यो सनातन धर्मको सत्य स्वरूपलाई प्रकट गर्ने कार्य मात्र यसले गर्दछ। अनि यो त संसारमा चलिरहेका विभिन्न मत मतान्तरहरू छन्। ती मत मतान्तरहरूमा जुन सानातिना कुराहरूलाई लिएर भेद दर्शन भइरहेको छ त्यो कुरो नै ठिक होइन र सबै नै धर्मको सनातन तत्त्वलाई सम्झाउनका लागि भिन्न भिन्न प्रयोग गरिएका शैलीहरू मात्र हुन् भन्ने कुरो सम्झाउने कार्य चाहिँ श्रीकृष्ण प्रणामी धर्मले गर्दछ। यो भारतवर्षमा धर्मको परिपाटी ऋषि महर्षिहरूदेखि सृष्टिको आदिकालदेखि नै चलिआएको हो। ऋषि महर्षिहरू विभिन्न सन्त मनीषीहरू उनीहरूले यस कुरोलाई अझै प्रमोट गर्दै गएका हुन्, अझै अगाडि बढाउँदै गएका हुन्। तर पछि गएर जब अज्ञानता बढ्दै गयो, अज्ञानता बढ्दाखेरि जुन महापुरुषको शैलीको अनुसार चल्ने हिँड्ने अलग एउटा समुदाय तयार भयो। यस्ता विभिन्न समुदायहरू जगतमा प्रकट भए। त्यसकारणले उनीहरूले हामी अलग हयौँ, हामी अलग हयौँ भन्दछन्। म त जहाँसम्म भन्न चाहन्छु कि जसरी परमात्मा एउटै नै हुन् त्यसै गरी धर्म पनि एउटै नै हो। आज विश्वमा विभिन्न धर्महरू भनेर भनिएका छन्। पश्चिमी जगतका धर्म भए, पूर्व जगतका धर्म भए, भारतवर्षमा प्रकट भएका धर्महरू भए, यी अलग अलग प्रकारका नै छैनन्। सबैले एउटै परमात्मालाई मानेको छ, एउटै परमात्मा छन् भन्ने विश्वास सबैमा छ। तर त्यो परमात्माको स्वरूप, त्यसको परमात्माको शक्ति जुन रूपमा यस जगतमा प्रकट भयो अनि ती शक्तिहरूको परिचयमा जति व्यक्तिहरू आउन थाले उनीहरूले त्यो शक्तिलाई नै पूर्ण ब्रह्म मान्नले यी भएका भिन्नताहरू हुन्। त्यसकारणले धर्म एउटै नै हो, परमात्मा एउटै नै हुन्। ती परमात्माका शक्तिहरू यस संसारमा अलग अलग रूपमा आएका छन्। कति देवी देवताहरूको रूपमा पनि आएका छन्, कति अवतारहरूको रूपमा आएका छन्, ब्रह्मा विष्णु महेशको रूपमा आएका छन्, भगवान नारायणको रूपमा आएका छन्। यी विभिन्न प्रकारका शक्तिहरू हुन्। यी स्वयं पूर्ण ब्रह्म परमात्मा होइनन्। यी शक्तिहरूलाई नै भगवान भन्ने एउटा परिपाटी चल्यो। त्यसकारणले मैले कुनै शक्तिलाई विशेष रूपमा जान्न थालेर त्यो शक्तिसँग मेरो परिचय बढ्यो भनेदेखि मैले भन्न थालेँ यी मेरा भगवान। तपाईँले अर्को शक्तिको परिचय प्राप्त गर्नुभयो अनि त्यतातिर आत्मीयता बढ्यो भनेदेखि तपाईँहरूले मान्न थाल्नुभयो यी मेरा भगवान। त्यसरी यी मेरा र तेरा भएका कुराहरू हुन्। भगवानलाई बाँड्ने कुनै कुरै आउँदैन। तो पूर्ण ब्रह्म परमात्मा एउटै नै हुन्। उनकै शक्तिहरू भनौँ, उनका कर्मचारीहरू यी विभिन्न देवी देवताहरू भए, यी हाम्रा अधिकारीहरू हुन्। यसै गरी देवी देवताहरूभन्दा विशेष शक्ति सम्पन्न अवतारहरू हुन्छन्। अवतारहरूभन्दा विशेष शक्ति सम्पन्न ब्रह्मा विष्णु महेश हुन्छन्। अनि ब्रह्मा विष्णु महेश पनि भगवान नारायणबाट प्रकट हुन्छन्। अनि यो एउटा ब्रह्माण्डमा भगवान नारायण मुख्य हुन्छन्। यसरी यदि राम्ररी विचार गर्ने हो र शास्त्रहरूको अनुशीलन गर्ने हो भनेदेखि एउटा ब्रह्माण्डमा मुख्य भगवान नारायण छन् भने यस्ता असंख्य ब्रह्माण्डहरू छन्। उपनिषदमा भनिएको छ जसरी यो वायुमण्डलमा धेरै धुलाका कणहरू उडिरहेका हुन्छन्, यसरी नै यो महाआकाशमा शून्यमण्डलमा असंख्य ब्रह्माण्डहरू त्यसै गरी उडिरहेका छन्, तरिरहेका छन्, त्यसै अवस्थामा छन् भनेर उल्लेख गरेको छ। अब यसरी विचार गर्ने हो भनेदेखि यी सबै ब्रह्माण्डहरूलाई बनाउने को हुन् त भन्दाखेरि परमात्माको एउटा शक्ति छ।
मुख्य शक्ति हो। त्यसलाई कार्य ब्रह्म भनेर पनि भनेको छ, त्यसैलाई अक्षर ब्रह्म भनेर पनि भनेको छ, त्यसलाई कुटस्थ भनेर पनि भनेको छ। त्यो पूर्ण ब्रह्म परमात्माकै शक्ति हो, पूर्ण ब्रह्म परमात्माकै स्वरूप हो। त्यसले विभिन्न ब्रह्माण्डहरूलाई बनाउने र जति ब्रह्माण्डहरूलाई बनाइन्छ त्यहाँ आफ्नो सानोतिनो शक्ति राख्ने गरेको छ। अनि जसको आज्ञाले, जसको प्रेरणाले कार्य ब्रह्मले पनि विभिन्न ब्रह्माण्डहरूको सर्जन गर्छन्, ती पूर्ण ब्रह्म परमात्मा हुन्। यी पूर्ण ब्रह्म परमात्मा नै आत्माका मालिक हुन्, स्वामी हुन्, एउटै मात्र स्वामी हुन्। त्यसकारणले एकम एव अद्वितीयम भनेर शास्त्रहरूमा भनिएको छ। श्रीकृष्ण प्रणामी धर्मले त यो कुरो बुझाउँछ, यी मेरा यी अर्का तेरा भनेर होइन, तेरा मेरा केही छैन, हामी सबैको एउटै परमात्मा हुन् अनि हामीले एउटै परमात्मालाई जान्नुपर्छ। उहाँकै शक्ति यस संसारमा विभिन्न रूपमा प्रकट भयो। शक्तिलाई शक्तिको रूपमा जान्ने र सुप्रिमलाई सर्वोच्चलाई सर्वोच्चको रूपमा जान्ने र जनाउने कार्य श्रीकृष्ण प्रणामी धर्मले गरेको छ। अनि यदि यो कुरो राम्ररी बुझ्यो भनेदेखि मेरो तेरो या विभिन्न कुराहरू आउँदैनन्। यो सनातन धर्मलाई यथार्थ रूपमा प्रस्तुत गर्ने कार्य नै श्रीकृष्ण प्रणामी धर्मले गरिआएको छ। त्यसकारणले यसलाई त बुझ्ने आवश्यकता पर्यो। यसले त कहिले पनि धर्ममा विखण्डन ल्याउने कार्य गर्दैन। म त जहाँसम्म भन्न चाहन्छु कि आज जगतमा जति पनि विभिन्न मत मतान्तरहरू छन् ती मात्र हिन्दू धर्मभित्रका होइनन्, हिन्दू धर्म बाहिरका पनि, यी सबै नै मूल रूपमा हेर्ने भनेदेखि सनातन धर्मका नै अङ्ग हुन्। अनि एउटै परमात्मालाई उनीहरूले मानिरहेका हुन्छन्, तर कुरो नबुझेर आज विभिन्न मत मतान्तरहरू देखिएका छन्। अनि तिनीहरूको बाह्य स्वरूपलाई लिएर हिँड्दाखेरि आज झगडा बढिरहेका छन्। तर उनीहरूको आन्तरिक स्वरूपलाई हेऱ्यो भनेदेखि एउटै कुरो देखिन्छ। आज त्यसको आवश्यकता छ, त्यो नै सनातन धर्म हो। त्यो सनातन धर्मलाई शुद्ध रूपमा सम्झाउने कार्य श्रीकृष्ण प्रणामी धर्मले गरिरहेको छ। धर्मशास्त्रको कुरा गर्दाखेरि हिन्दू धर्मले पनि भागवत गीतालाई प्रमुख शास्त्र अथवा आफ्नो धर्मशास्त्र मान्छ र जहाँसम्म मलाई लाग्छ प्रणामी धर्मले पनि भागवत गीतालाई नै मान्छ, होइन? विभिन्न शास्त्रहरू छन्, त्यसमध्ये श्रीमद् भगवत गीता यो महाभारतको सानो अंश हो, तर यसमा धेरै कुराहरू राम्रा लेखिएका छन्। श्रीकृष्णजीको मुखारविन्दबाट अर्जुनलाई भएका उपदेशहरूको सङ्कलन वेदव्यासजीले धेरै राम्रो गरी प्रस्तुत गर्नुभएको हुनाले श्रीमद् भगवत गीता एउटा महत्त्वपूर्ण ग्रन्थ हो। यसरी गीता भनेको त गीता धेरै गीताहरू छन्, उद्धव गीता भनिन्छ, अष्टावक्र गीताहरू पनि छ, यसरी विभिन्न गीताहरू छन्। त्यसमध्ये श्रीमद् भगवत गीता भनेर आज हामी जुनलाई गीता भनेर भन्दछौँ यो श्रीमद् भगवत गीता हो। यो त श्रीकृष्ण प्रणामी धर्मका अनुयायीले मात्र होइन, विभिन्न मत मतान्तरहरूले पनि यसलाई मानिरहेका छन्। म त जहाँसम्म मान्दछु क्रिस्चियन भए, मुस्लिम भए, उनीहरूले पनि श्रीमद् भगवत गीताका उपदेशहरूलाई मानिरहेका छन्। विश्व समुदायले पनि एउटा दर्शनको रूपमा लिन्छ। हजुर हजुर। अनि यो त के छ भनेदेखि यी सबै महापुरुषहरू संसारका मानिसहरूलाई राम्रो बाटो देखाउनका लागि प्रकट भएका हुन्। उनीहरूले सबैका लागि उपदेश दिएको हो। यो सार्वजनिक उपदेश हो। यसलाई त्यस रूपमा हामीले बुझ्नु पर्दछ। अनि श्रीकृष्ण प्रणामी धर्मले त श्रीमद् भगवत गीतालाई धेरै महत्त्वपूर्ण ग्रन्थको रूपमा मान्दछ। यसै गरी श्रीमद् भागवत हो, यो पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको लीलाको विषयमा यसमा वर्णन छ। यसको पनि ठुलो महत्त्व छ, उपनिषदहरूको पनि महत्त्व छ। अनि विभिन्न मत मतान्तरहरूमा जति पनि धर्म ग्रन्थहरू यस संसारमा प्रकट भएका छन् ती सबै धर्म ग्रन्थहरूलाई यथास्थान मान दिने कार्य श्रीकृष्ण प्रणामी धर्मले गर्दछ। त्यसमा बाइबल भए, कुरान भए, अनि अरू अवेस्ताहरू भए, यी सबै धर्म ग्रन्थहरूलाई पनि यथास्थानमा उसले सम्मान दिएको छ। भनेदेखि यी विभिन्न धर्म ग्रन्थहरू एउटै परमात्मालाई सम्झाउनका लागि प्रकट भएका हुन् भनेर सबैको एउटै ध्येय सम्झाउने कार्य श्रीकृष्ण प्रणामी धर्मले गर्दछ।
विज्ञानको जुन फड्को छ, विज्ञानले अहिले विश्व समुदाय ठुलो फड्कोमा आइराखेको अवस्थामा आध्यात्मिक ज्ञान गुणका हिसाबले चाहिँ भन्नुपर्दा सनातन धर्मावलम्बीहरूमा धर्मप्रतिको विश्वास चाहिँ घट्दै गएको हामीले पाउँछौँ। यसमा के कति कमजोरीहरूका कारण यस्तो भएको होला? यो धेरै नै राम्रो प्रश्न तपाईँले गर्नुभयो। आज यस कुरोलाई बुझ्न धेरै आवश्यकता छ। अब विज्ञान भन्नाले विशेष प्रकारको ज्ञान, यो विज्ञान हो। हामीले भौतिक ज्ञानलाई मात्रै विज्ञान भनेर मानिरहेका छौँ। अध्यात्म ज्ञानमा पनि विशेष प्रकारले अध्यात्मलाई सम्झिनु त्यो पनि विज्ञान हो। भौतिक विज्ञानको क्षेत्रमा हेर्ने हो भनेदेखि आज कतिपय कुराहरू यस्ता छन् जसमा यो बाह्य जगतका परिपाटीहरूलाई लिएर अनि तिनीहरूको गुणदोषलाई लिएर त्यसलाई महत्त्व दिएको छ भनेदेखि अध्यात्म जगतमा कतिपय कुराहरू गरिएका छन्, ती कुराहरूलाई नबुझिएको पनि छ। त्यसकारणले सनातन धर्मका मूलभूत कुराहरूलाई स्पष्ट रूपमा सम्झाउनका लागि यसलाई अगाडि बढाउने सन्त महात्मा विद्वानहरूले एकमत भएर समर्पित भएर अगाडि नआउनाले धर्मका मूलभूत कुराहरू पछाडिएका हुन् र अरू विभिन्न मत सानातिना मतहरू छन्, उनीहरूले त्यसको लागि खर्च पनि गरिरहेका छन्, परिश्रम पनि गरिरहेका छन् अनि ती कुराहरू आजको जनसमुदायसम्म पुर्याउने कार्य गरिरहेका छन्। त्यसकारणले हाम्रो नयाँ पिँढीलाई, हाम्रा नयाँ जेनेरेसनहरूलाई सनातन धर्मका मूलभूत कुराहरू सम्झाउने परिपाटी नै कम भयो। अब हामीले विज्ञानको माध्यमले, टेक्नोलोजीको माध्यमले ती कुराहरूलाई सम्झाउने प्रयत्न गर्नुपर्दछ। हामी सबैले मिलेर कार्य गर्नुपर्दछ। त्यो गरियो भनेदेखि यी शिथिलताहरू आउँदैनन्। तर हामी विभिन्न मतलाई यो चाहिँ हाम्रो मत हो, यो अर्काको मत हो, हामी आफैमा बाँटिरहेका छौँ। यो हामीमा एउटा ठुलो अवगुण आइरहेको छ। हामीले यो हाम्रो कमजोरीलाई हटाउनु पर्दछ र एउटै परमात्मा हुन्, एउटै परमात्माको शक्ति अलग अलग रूपमा, अलग अलग समयमा, अलग अलग स्थानमा आएर अलग अलग प्रकारले उपदेश दिँदै गएको हो। तर ती सबै उपदेशहरूको मूल चाहिँ एउटै परमात्मा हुन् भन्ने कुरा हामीले जान्नु पर्दछ, बुझ्नु पर्दछ। धर्मका प्रचारकहरूले, सन्त मनीषीहरूले, विद्वानहरूले, पण्डितवर्गहरूले अनि सबैले यो कुरो बुझेर अनि त्यसलाई अरूलाई बुझाउन प्रयत्न गर्यो भनेदेखि सनातन धर्ममा आएको जुन शिथिलता छ त्यो बिल्कुलै हट्नेछ अनि यो बादल बिल्कुल मेटिनेछ र सबै व्यक्तिहरूले भन्दछन् कि यो सनातन धर्मको जुन परम्परा छ यो स्वस्थ परम्परा हो, राम्रो परम्परा हो भन्ने बुझ्दछन् र उनीहरूले पनि पालन गर्दछन्। तर हामीले सनातन धर्मको कुरोलाई नै नबुझेर जुन कुरो हामी गरिआएका छौँ, बुझिआएका छौँ, अधर्मलाई पनि हामी धर्म मानिरहेका छौँ, ती कतिपय कुराहरूलाई हामीले यही नै सनातन धर्म हो भन्ने मानेको हुनाले कतिपय व्यक्तिहरूले यी अधर्मलाई छोड्नेहरूले, जस्तो हिंसा भयो, बलि प्रथाहरू भयो, यी विभिन्न प्रकारका धूम्रपान, मद्यपानहरू भए, यी धर्म होइनन्, यी धर्ममा आएका विकृतिहरू हुन्। अनि तिनीहरूलाई लिएर हाम्रो त यो त हाम्रो सनातन परम्परा हो, यो त हाम्रो धर्म हो भनेर कतिपय व्यक्तिहरूले मान्ने हुनाले अनि जुन व्यक्तिहरूले धर्मलाई यथार्थ रूपमा सम्झिएका छन् उनीहरूले यी कुराहरू त यो धर्म होइन, अधर्मलाई धर्म मान्नु हुँदैन भनेर अनि उनीहरूले शुद्ध स्वरूपलाई प्रस्तुत गर्ने प्रयत्न गरेका छन्। त्यसमध्ये श्री कृष्ण प्रणामी धर्म पनि हो। यो शुद्ध स्वरूपलाई प्रस्तुत गर्दछ। अहिंसा वृत्ति, यसमा बलि प्रथाको कुनै स्थान छैन। विभिन्न दुराचारहरूको अथवा यी विभिन्न विकृतिहरूको कुनै स्थान छैन। सत्य सनातन कुरो भनेर भन्दछ। त्यसकारणले विभिन्न मतहरू पनि, विभिन्न सन्त महात्माहरू त्यसै प्रकारले कार्य गरिरहेका हुन्छन् भनेदेखि
कतिपय सन्त महात्माहरूका अनुयायीहरूले पनि जुन सन्तले कुनै राम्रो काम गरे भनेदेखि उनलाई नै परमात्माको स्वरूप मानेर पनि चल्न थाले। त्यसकारणले विभिन्न मत मतान्तरहरू हाम्रो बीच उपस्थित भयो। हामीले यी सबै कुराहरूलाई जानेर बुझेर यी त अलग अलग सन्त महात्माहरू भए, अलग अलग विभूतिहरूले राम्रो कुरो गर्नुभयो, तर सबैले एउटै परमात्माको कुरो गर्नुभएको छ भन्ने कुरो हामीले पनि बुझ्नु पर्दछ। यदि हामी यो कुरो बुझ्यौँ भनेदेखि यी विभिन्न मत मतान्तरहरूबाट हामी पन्छिएर एक भएर अगाडि बढ्न सक्दछौँ। सबैले आफ्नो आफ्नो क्षेत्रमा राम्रो कार्य गरेको छ। जसले जुन राम्रो कार्य गर्नुभएको छ उहाँहरूले गरेको कार्यलाई ध्यान दिँदै हामीले अगाडि बढ्नु पर्दछ, एक भएर अगाडि बढ्नु पर्दछ, एकजुट भएर अगाडि बढ्नु पर्दछ। त्यसको लागि नै हाम्रा धर्मशास्त्रहरूले उपदेश दिएका छन्। तर यस्तो लामो परम्परा चलिरहेको हुनाले आज विभिन्न हाँगा बिगाहरू छुट्टिएका जस्ता देखिएका छन्, तर यो छुट्टिएका होइनन्। सबैले एउटै कुरोलाई पोषण गरिरहेका हुन्। त्यो कुरो हामी सबैले बुझ्नु पर्यो। कतिपय अनुयायीहरूले यो कुरो नबुझ्नाले यी मेरा गुरुहरूमा पनि यी हाम्रा गुरु हुन्, यी अर्काका गुरु हुन्, यी अलगै हुन्, हामीले उनलाई मान्नु हुँदैन, त्यस्तो प्रकारको भावना चलेको छ। सबैले राम्रो कुरो गरेको छ, सबैप्रति राम्रो आदरभाव राख्दै एउटै परमात्मालाई जान्नु पर्दछ भन्ने कुरो हामीले बुझ्नु पर्दछ। जबसम्म हामी यो कुरो बुझ्दैनौँ तबसम्म हामी सनातन धर्मको सिद्धान्तलाई स्पष्ट गर्न सक्दैनौँ अनि यी विकृतिहरूलाई हटाउन सक्दैनौँ। त्यसकारणले हामी सबैले मिलेर कुरो बुझेर विकृतिहरूलाई हटाउने प्रयत्न गर्नुपर्दछ। राम्रो प्रश्न तपाईँले गर्नुभयो, तर छोटो समयमा यसलाई जुन प्रकारले स्पष्ट गर्नु पर्थ्यो त्यो स्पष्ट गर्न चाहिँ सकिएन। तर पनि संक्षेपमा मैले 2-4 कुराहरू यस विषयमा गर्ने प्रयत्न गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुर, यो अलिकन जात धर्मको कुरा पनि हजुरले राख्नुभयो, बलि प्रथाको कुरा भयो। हाम्रो धर्म ग्रन्थहरूमा केही कुराहरू उल्लेख गरिएका छन्। हुन त कतैबाट मैले सुनेको थिएँ, टाउकोबाट चाहिँ ब्राह्मण वर्गको, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भगवानको पाठबाट चाहिँ यो स्थापना भएको भन्ने कुराहरू हामीले सुन्ने गर्छौँ होइन। मलाई एकजना विदेशी इजरायली उहाँले पनि मैले धर्मग्रन्थमै पढेको भन्ने कुरा पनि गर्नुभएको थियो। के यो कुरा सत्य हो अथवा बलि प्रथा किन भइरहेको छ अहिले, एकदम बढ्दो छ, भारतमा पनि यस्तै छ? यसमा 2 कुराहरू भयो। एउटा बलि प्रथाहरू भयो, यी कुरीतिहरू हुन्। कति व्यक्तिहरूले अधर्मलाई धर्म मानेर चलाइरहेका छन्। गीतामा पनि भनिएको छ, अधर्मम धर्मम इति ये मन्यन्ते नराधमः। अधम व्यक्तिहरूले अधर्मलाई धर्म मान्दछन्। हिंसा वृत्तिलाई यदि धर्म मानियो भनेदेखि अधर्म केलाई मान्ने त? त्यसकारणले यी कुराहरू एक प्रकारका कुरीतिहरू हुन्। यसै गरी विभिन्न वर्ण व्यवस्था र वर्ग व्यवस्था भनेको कस्तो छ भनेदेखि समाजलाई सुव्यवस्थित गर्नका लागि यसको प्रचलन भएको हो। यदि हामीले सिङ्गो समाजलाई विचार गर्यौँ भने त्यसमा विभिन्न तहका व्यक्तिहरू हुन्छन्। कुनै व्यक्तिहरू हुन्छन् समाजलाई मार्गदर्शन दिन सक्ने, कुनै व्यक्तिहरू हुन्छन् समाजलाई सुरक्षित गर्नका लागि प्रयत्न गर्ने हुन्छन्, कुनै व्यक्तिहरू समाजलाई सञ्चालित गर्नका लागि प्रयत्न गर्ने हुन्छन् भनेदेखि कुनै व्यक्तिहरू समाजलाई पुष्ट गर्नका लागि प्रयत्न गर्ने हुन्छन्। त्यसकारणले यो 4 प्रकारको वर्ग, 4 प्रकारको वर्ण यो मानिएको हो। अनि अब यसलाई विभिन्न प्रकारले प्रस्तुत गर्ने प्रचलन रहेको हुनाले हाम्रा शास्त्रहरूमा कतै ठाउँमा अलग अलग प्रकारले बताइएको हो। वेदमा पनि एउटा रूपक मानेर, समाजलाई एउटा रूपक मानेर यो विराट पुरुषको मुखबाट ब्राह्मणहरू प्रकट भए भनेर भनेको मान्दछन्। तर मूल रूपमा के छ भनेदेखि ब्राह्मण भनेको चाहिँ समाजको मुख हो भनेर भनिएको छ। ब्राह्मणो अस्य मुखम आसीत् भनेर यो ऋग्वेदको 90वां सूक्त छ, जसलाई पुरुष सूक्त भनेर भनिन्छ। त्यसमा यो कुराको राम्रो स्पष्ट वर्णन गरिएको छ।
अब यो चाहिँ कस्तो छ भन्दाखेरि मानौ समाजलाई नै एउटा विराट पुरुष मानियो भनेदेखि उसको मुखभाग भनेको चाहिँ जस्तो आज विभिन्न पार्टीहरूको एउटा प्रवक्ता हुन्छ, उसले पार्टीको नीति नियम के हो, कसो हो, उसको पार्टीको मत के हो, त्यो कुरो सम्झाउँछ। हो त्यसै गरेर हाम्रो समाजको एउटा समाजको नीति कस्तो हुन्छ, समाजको दर्शन के हो, कुन दिशामा हिँड्नु पर्दछ हो, त्यो कुरो सम्झाउने वर्गहरूलाई ब्राह्मण भनेर भनिएको हो। अनि समाजलाई सुरक्षित गर्नका लागि प्रयत्न गर्ने वर्गहरूलाई क्षत्रिय भनेर भनिएको हो। समाजलाई सुचारू रूपले चलाउनका लागि प्रयत्न गर्ने व्यक्तिहरूलाई वैश्य भनेर भनिएको हो। अनि समाजलाई पुष्ट गर्नका लागि प्रयत्न गर्ने व्यक्तिहरूलाई शूद्र भनेर भनिएको हो। आज पनि यदि हामी सरकारी व्यवस्थामा विचार गरेर हेऱ्यौँ भनेदेखि त्यसमा पनि कर्मचारीहरूको वर्गीकरण गरिएको हुन्छ। यो क्लास 1 प्रथम दर्जाका अधिकारीहरू भए, दोस्रो दर्जाका भए, तेस्रो दर्जाका भए अनि चौथो दर्जाका भए भनेर हामी भन्दछौँ। चतुर्थ दर्जाका भनेको लेबर क्लासहरू भए, अनि तेस्रो दर्जाका भनेको त्यो स्किल्ड व्यक्तिहरू भयो भनेदेखि, दोस्रो दर्जाका इम्प्लिमेन्टेसन कार्यान्वित गर्नका लागि सक्षम व्यक्तिहरू भए भनेदेखि, नीति निर्देशन गर्नेवालाहरू प्रथम वर्गका भए। प्रथम वर्ग र चतुर्थ वर्गका कर्मचारीहरू सरकारकै कर्मचारी हुँदाहुँदै पनि एउटै टेबलमा बसेर खाँदैनन्। त्यो एउटा यो एडमिनिस्ट्रेसनको प्रोटोकल भयो हो। यसै प्रकारले हाम्रो समाजको पनि एउटा प्रोटोकल थियो, तर त्यस कुरोलाई अलिकति विकृत रूपमा पछाडि गएर लिइयो। व्यक्तिको योग्यताको आधारमा यी संरचनाहरू भएका हुन्। श्री कृष्णजीले श्रीमद् भगवद् गीतामा यस विषयमा राम्रो स्पष्टता गर्नुभएको छ। चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभागश। चारै वर्णको रचना मेरोद्वारा नै भएको हो, तर त्यो वर्गीकरण कसरी गरियो त भन्दाखेरि भन्नुहुन्छ गुण कर्म विभागश। व्यक्तिहरूको गुण र उनीहरूको कर्मको आधारले, उनीहरूमा भएको क्षमता र उनीहरूको कार्यशक्ति। कतिपय व्यक्तिहरू सक्षम हुन्छन् तर कार्य गर्दैनन् भनेदेखि, क्षमता हुँदाहुँदै पनि कार्य गर्न सकेनन्। तर व्यक्तिहरूको गुण र कार्य यी दुईटैको आधारमा चारै प्रकारको वर्ण यसरी विभाजित भएको हो। तर यो व्यक्तिको योग्यताको आधारमा मानिन्थ्यो। पछि गएर जन्मको आधारमा मान्न थालियो, त्यसपछि यी विकृतिहरू आउन थाले। यो त हाम्रो एउटा समाज व्यवस्था हो अनि धेरै राम्रो स्वस्थ व्यवस्था हो। यो आज पनि छ, भोलि पनि गएर रहन्छ। तर जुन प्रकारले हामीहरू आज चलाइरहेका छौँ यो प्रकारले चाहिँ विकृति आएको हो। अनि यसमा हामीले कुरो बुझेर यथार्थ रूपमा जानुपर्दछ। जसरी चतुर्थ वर्गको कर्मचारीको सन्तान पनि प्रथम वर्गको कर्मचारी हुन सक्छ हो, त्यसै गरी चतुर्थ वर्णको व्यक्तिका सन्तानहरू पनि प्रथम वर्गमा आउन सक्दछन्। यो जन्मको आधारमा हुँदैन, योग्यताका आधारमा हुने कुराहरू हो। यो कुरोलाई हामीले बुझ्नु पर्दछ। यो नबुझ्नाले विकृतिहरू आएका छन्। त्यसै गरी धर्मका कुराहरू पनि नबुझ्नाले आएका विकृतिहरू हुन्। बुझियो भने महापुरुषहरूले जुन परिपाटी समाजमा चलाएको छ यो त धेरै राम्रो परिपाटी चलाएको छ। यो त बुझेर हामीले आजको अनुसार हामीले त्यसमा केही परिवर्तन ल्याउनु पर्ने छ भनेदेखि त्यो परिवर्तन ल्याएर हामीले अगाडि बढ्नुपर्ने हो। अलिकति कार्यक्रमलाई अलिकति छोटौँ। अहिले विश्वका कतिवटा मुलुकहरूमा कृष्ण प्रणामी धर्मावलम्बीहरू रहनु भएको छ। विदेशीहरू पनि यसमा आकर्षित हुनुहुन्छ भन्ने हामीले सुन्ने गर्छौँ धेरै, किनभने प्रणामीका सद्गुणहरू धेरै छन् भनेर। यसबारेमा केही जानकारी दिनुहोस्। श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरू विभिन्न देशमा रहेर कार्य गरिरहेका छन्। मूल रूपमा त भारत, नेपाल त्यहाँकै मूल हुन्। उनीहरू बाहिर विभिन्न मुलुकहरूमा गएर आफ्नो कारोबार गरिरहेका हुनाले त्यहाँ रहेर पनि उनीहरूले धर्मको पालन गरिरहेका छन् अनि आफ्ना गतिविधिहरू, सेवाका कार्यहरू गरिरहेका छन्। मूल रूपमा त भारत हो, नेपाल हो, अनि त्यसपछि पश्चिमी जगतका विभिन्न देशहरू छन्।
तर पनि आज सुसङ्गठित रूपमा रहेर कार्य गर्ने र त्यहाँ सङ्घ संस्थाहरूको पनि स्थापना गर्ने देशहरू भए ती कतिपय देशहरू छन्, जस्तो अमेरिका भयो, क्यानाडा भयो, युके भयो, त्यसमा ठुला ठुला केन्द्रहरू चलिरहेका छन्। यसै गरी यहाँ इजरायलमा थोरै सङ्ख्या भए तापनि यहाँका सक्रिय व्यक्तिहरूले राम्रो कार्य गरिरहनु भएको छ। यसै गरी पूर्वका देशहरूमा पनि, जापानमा पनि धेरै सङ्ख्यामा छन् भने अस्ट्रेलियामा पनि धेरै सङ्ख्यामा छन्। तर विभिन्न देशहरूको नीति नियम अनुसारले कतिपय व्यक्तिहरू त्यहाँका पर्मानेन्ट रेसिडेन्स भएर कार्य गरिरहेका छन् भनेदेखि कतिपय व्यक्तिहरू त्यहाँ गएर एउटा वर्क पर्मिट प्राप्त गरेर कार्य गरिरहेका छन्। त्यसकारणले अलग अलग देशहरूमा अलग अलग सङ्घ संस्थाहरू कार्य गर्दैछन्। विभिन्न स्थानमा मन्दिरहरू पनि छन् भनेदेखि विभिन्न स्थानमा सेवाका कार्यहरू पनि छन्। अनि म यसको साथमा अलिकति अरू पनि स्पष्टता गरिदिन चाहूँ कि श्रीकृष्ण प्रणामी धर्ममा धर्मको प्रचार प्रसारको साथसाथमा शुद्ध आचरणको प्रचार प्रसार, शुद्ध आचरण गर्नुपर्दछ भन्ने कुराहरू सम्झाउनको साथसाथमा अरू पनि कतिपय कुराहरू छन्। त्यसमा विशेष गरेर सेवा कार्यमा, समाज सेवाका क्षेत्रमा हेर्ने हो भनेदेखि शिक्षाको क्षेत्रमा र आरोग्य स्वास्थ्य सम्बन्धी कार्यहरूमा धेरै राम्रा कार्य भइरहेका छन्। अनि दुर्व्यसनहरूदेखि मुक्त रहेर कुरीतिहरू, कुपरिपाटीहरूदेखि मुक्त रहनुपर्दछ। एउटा स्वस्थ, समृद्ध, सुशिक्षित समाजको निर्माण होस्। मात्र पढेर मात्र शिक्षा प्राप्त हुँदैन, हामीमा शिक्षाको साथसाथमा राम्रा संस्कारहरू पनि हुनुपर्दछ। अनि हाम्रो समाज संस्कारित होस्, राम्रो बनियोस्, योग्य बनियोस् भनेर श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरूले यस्ता प्रकारका पनि धेरै कार्यहरू गरिरहेका छन्। अनि यो कार्य चाहिँ विश्वका धेरै मुलुकहरूमा चलिरहेको छ। यहाँ श्रीकृष्ण प्रणामी धर्मका जगद्गुरु आचार्य हुनुहुन्छ। यस हिसाबले पनि यहाँहरूले धार्मिक गतिविधिहरू त छँदैछन्, त्यसका अलावा सामाजिक परोपकारी कार्यहरू, क्रियाकलापहरूलाई पनि अगाडि बढाइराख्नु भएको छ भन्ने हामीले सुन्न पाइरहेका हुन्छौँ। अहिलेसम्म के कति ठाउँहरूमा यहाँहरूले उल्लेख्य सहयोगका कामहरू गरिराख्नुभयो र अब आगामी कार्ययोजनाहरू के छ? सेवाका कार्यहरू धेरै नै छन्, धेरै ठाउँमा छन्। अब त्यसमा कति उल्लेख गर्ने म त तपाईँलाई यो भन्न चाहन्छु। मूल रूपमा शिक्षाको क्षेत्रमा कार्यहरू भइरहेका छन्, अनि स्वास्थ्य सम्बन्धी कार्यहरू भएका छन्। त्यसको साथसाथमा पनि समाजमा आवश्यक परेका कार्यहरू, जहाँ जस्तो प्रकारको आवश्यकता पर्दछ त्यहाँ त्यस्तै प्रकारका कार्यहरू भइरहेका छन्। जस्तो कहिले अर्थक्वेक आउँछ भनेदेखि त्यसको लागि पनि कार्य, सेवाका कार्य भइरहेका छन्। अरू पनि कुनै प्रकारका आवश्यकता परेका खण्डमा, प्राकृतिक प्रकोपहरूका क्षेत्रमा पनि आएको खण्डमा पनि श्रीकृष्ण प्रणामी सम्प्रदायका अनुयायीहरूले धेरै कार्यहरू गरिरहेका छन्। यहाँ इजरायलकै कुरो गर्ने हो भनेदेखि यहाँ इजरायलमा रहने व्यक्तिहरूले पनि नेपालमा धेरै क्षेत्रमा सेवा पुर्याइरहेको छ। त्यो स्वास्थ्यको क्षेत्रमा पनि छ, कति विकलाङ्ग बालक बालिकाहरूलाई सहयोग पुर्याउने कार्यहरू पनि भइरहेको छ, शिक्षाको क्षेत्रमा पनि छ भनेदेखि यस्ता विभिन्न क्षेत्रहरू छन् जुन क्षेत्रमा यी धेरै कार्यहरू भइरहेका छन्। आगामी दिनहरूमा के कति योजनाहरू गराउनु भएको छ सामाजिक कार्यको लागि? अहिले जुन चलिरहेका एक्टिभिटिजहरू छन्, यिनै एक्टिभिटिजहरूलाई बढाएर अहिले जुन नयाँ पिँढी आइरहेको छ समाजमा, यी बालबालिकाहरूलाई धर्मको यथार्थ कुरो के हो, समाज सेवा पनि धर्म नै हो, हामी जति पनि राम्रा कार्यहरू गर्दछौँ ती सबै कार्यहरू धर्म नै हुन् भनेर बुझाउने र राम्रा कार्यहरू गर्नका लागि प्रेरणा दिने यस्ता प्रकारका धेरै कार्यहरू चलिरहेका छन्। अनि भविष्यमा पनि यस्ता गतिविधिहरूलाई यी रूपमा अथवा त जुन प्रकारको आवश्यकता पर्दछ यथा समयमा त्यो रूप प्रदान गरेर यी गतिविधिहरूलाई अगाडि बढाइँदैछौँ। अलिकति हामी मुलुकको राजनीतिक अवस्थातिर जाउँ।
अहिले मुलुकको पछिल्लो राजनीतिक अवस्थाले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गर्यो। त्यसपछि यो 10 वर्षको अवधिमा आयातित धर्महरूबाट, पश्चिमी धर्महरूबाट हाम्रा नेपालका नाटोका धर्महरूमा व्यापक क्षयीकरण हस्तक्षेप भयो हैन। यस बारेमा यहाँको धारणा के छ? यो सेक्युलरिजम र नन सेक्युलरिजम अथवा धर्म सापेक्ष अनि धर्मनिरपेक्ष भन्ने कुरोहरू यो कतिपय वर्षदेखि चलिआएको हो। पहिला युरोपमा क्रिस्चियनिटीको प्रचार प्रसार ज्यादा थियो अनि यो राजसत्तामा पनि उनीहरूको हस्तक्षेप हुन्थ्यो र उनीहरूको हस्तक्षेपले गर्दाखेरि अन्य व्यक्तिहरूलाई त्यस देशमा रहन मुस्किल पर्थ्यो। त्यस कारणले पछि आउने सुधारकहरूले यो गरे कि यो प्रशासनमा कुनै पनि मतको ज्यादा प्रभुत्व हुनु हुँदैन भनेर जो धर्मनिरपेक्ष हुनुपर्दछ, सेक्युलर हुनुपर्दछ भन्ने कुरो यो आएको हो। वास्तवमा अहिलेको परिपाटीमा भारत, नेपाल यिनीहरूमा सेक्युलर नन सेक्युलरको कुरो चाहिँ कसरी आउँछ भनेदेखि धर्म मान्नेहरू चाहिँ नन सेक्युलर भए अनि धर्म नमान्ने धर्मनिरपेक्ष, सेक्युलरिजम भनेको चाहिँ धर्मनिरपेक्ष हो, अब हामीले धर्म नमान्दा हुन्छ भन्ने कुरो पनि आयो अनि त्यसको चपेटमा नेपाल पनि आइरहेको छ। अनि यो तर नेपालको माटो हो, संस्कृति परम्परा, भारत नेपाल यी विभिन्न देशहरू छन्, यिनीहरूमा संस्कृति छ, परम्परा छ, यो ठुलो बलियो स्वस्थ परम्परा छ। त्यसमा खण्डन ल्याउनका लागि, त्यसलाई खण्डित गर्नका लागि विभिन्न देशका विभिन्न व्यक्तिहरूले प्रयत्न गरिरहेका छन् अनि यो नेपाललाई पनि धर्मनिरपेक्ष बनाउनका लागि उनीहरूले गरेको प्रयत्न हो। अनि विभिन्न राजनेताहरू उनीहरूको प्रभावमा आएर उनीहरूले यस्तो प्रकारको निर्णय गरे जो निर्णय देशको हितमा छैन, जसले जुन कुनै धर्मलाई बुझेर पालन गर्दछ त्यसले पालन गर्न सक्दछ, त्यसमा थिचोमिचो ल्याउने आवश्यकता छैन। तर अज्ञानी अथवा कुनै पनि आर्थिक दृष्टिले विपन्न भएका व्यक्तिहरूलाई विभिन्न प्रकारको लोभ देखाएर उनीहरूलाई भुल्याएर एउटा अर्कै मतमा, अर्कै परिपाटीमा लैजाने जुन कार्य नेपालमा भइरहेको छ यो भारतमा पनि पहिलादेखि चलिरहेको थियो, नेपालमा थिएन। तर धर्मनिरपेक्ष भन्ने कुरो घोषित गराएर अनि यी कुराहरूलाई घुसाइएको छ। यो चाहिँ नराम्रो कार्य हो। यसले गर्दाखेरि राष्ट्रप्रतिको भावना पनि विकृत हुँदै जान्छ, राष्ट्रिय भावना पनि रहँदैन अनि समाज जुन रूपले सुसङ्गठित भएर सबै नेपालीहरू भेला भएर विभिन्न वर्णवर्गका भए पनि हामी सबै नेपाली हौँ अनि हाम्रो यो संस्कृति हो, हाम्रो परम्परा हो भन्ने जुन एउटा राम्रो कुरो चलिआएको छ त्यसमा खण्डित हुन गइरहेको छ। यसले राम्रो कार्यभन्दा नराम्रो कार्य गरिरहेको छ अनि यसको पनि मूलभूत भावना अलगै थियो तर अलगै अर्थमा आज प्रयुक्त भइरहेको छ। यो नेपालको लागि ठुलो हानिकारक रूपमा हामीहरू देखिरहेका छौँ। धर्मान्तरणबाट प्रभावित हुने नेपाली माटोका धर्महरूमा किराँत, बौद्ध, हिन्दू धर्म छन्। यो कृष्ण प्रणामीको सम्प्रदायमा यसले कतिको असर गरेको छ? हुन त श्री कृष्ण प्रणामी धर्मका अनुयायीहरू कुनै अन्य मतमा कहिले गएका हामीले देखेका छैनौँ। मलाई त लाग्छ बौद्ध धर्मका अनुयायी अथवा किराँत त कुनै अलग धर्म नै छैन। बौद्ध पनि मूल रूपमा सनातन धर्मकै एउटा अङ्ग हो। यसै गरी सबै मानिसहरू सनातन धर्मकै एउटा अङ्गहरू हुन्। सनातन धर्मलाई आज हिन्दू धर्म भनेर भनिएको छ भनेदेखि सबै एउटै नै हुन्। यसमा यो अलग भन्ने कुरो त राजनीतिद्वारा भइरहेको छ। हामीले यसलाई राजनीतिसँग नमुछेर अथवा राजनीतिलाई धर्मसँग नमुछेर हामीले धर्मको जुन परिपाटी छ त्यो कुरोलाई त्यसै रूपमा अगाडि जान दिएर त्यो पनि राम्ररी बुझेर मानिसहरू अगाडि बढुन् भन्ने भावना राख्नुपर्दछ। श्री कृष्ण प्रणामी सम्प्रदायका अनुयायीहरूमा त त्यसको असर छैन,
तर पनि नेपालमा जुन प्रकारले प्रभाव भइरहेको छ त्यसले गर्दाखेरि त जसले पनि राम्रो कुरो सोचिरहेको हुन्छ उनीहरू सबै व्यथित त छन् नै। श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरू पनि यस विषयमा धेरै व्यथित छन्, किनभनेदेखि संस्कृति परम्पराहरू टुट्दै जान्छन् भनेदेखि राष्ट्र पनि भोलि गएर टुट्न सक्दछ, छिन्न भिन्न हुन सक्दछ। अनि यी निहित स्वार्थ भएका राजनेताहरूले आफ्नो भोटको लागि, आफ्नो प्रतिष्ठाको लागि, आफ्नो पद जोगाएर राख्नका लागि मानिसहरूलाई बाँट्ने कार्य जुन नेपालमा भइरहेको छ यो धर्मको लागि, संस्कृतिको लागि, परम्पराहरूको लागि भइरहेको अहितको कुरो हो। प्रणामीका धर्मगुरु पनि हुनुहुन्छ यहाँ, अब सो त तपाईँ हिन्दू धर्मका पनि धर्मगुरु हुनुहुन्छ। वैदिक समाज सनातन धर्मको खातिर यस हिसाबले चाहिँ यो हिन्दू धर्मको अथवा सनातन धर्मको संरक्षणको लागि यहाँले आफ्नो तर्फबाट केही पहल गर्नुभएको छ? सबैभन्दा पहिला कुरो त म यो स्पष्टता गरिदिन चाहन्छु, हिन्दू धर्म, प्रणामी धर्म यो अलग कुरो नै होइन। यो सबै सनातन परम्पराभित्र आएका कुराहरू हुन्। सनातन धर्मका धर्म नै यो विभिन्न अङ्गहरू नै सनातन धर्मका अङ्गहरू हुन्। अनि यसलाई पुष्ट गरेर मानिसहरूले यो कुरो बुझुन् भन्नका लागि त हामी सबै सधैँ प्रयत्नशील छौँ। हाम्रो जीवन नै यसैको लागि छ। अनि यस्ता त धेरै कुराहरू भइरहेका छन्। यसको लागि धेरै सेमिनारहरू भइरहेका छन्, धेरै अधिवेशनहरू भइरहेका छन्, यस्ता विभिन्न प्रकारका कार्यहरू भइरहेका छन्। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा कार्यक्रममा आउनुपर्ने र हामीले भन्न छुटाएका हजुरले भन्नुपर्ने कुराहरू केही छन् भने? मुख्य कुरो त यो हो, हामीले धर्मलाई यथार्थ रूपमा जान्नु पर्दछ। यसमा हामीहरू जुन आज समाचार पत्रमा अथवा समाचारका विभिन्न माध्यमहरूमा जुन कुराहरू भनिरहेका छन् धर्मको सन्दर्भमा, तिनै कुराहरूलाई सुनेर अनि धर्मलाई बुझ्ने गरिरहेका छौँ। तर यसको हिसाबले धर्मलाई बुझ्नु भन्दा हाम्रो धर्मको सनातन परम्पराहरू के छन्, किन यी परम्पराहरू स्थापित भए, सनातन भनेर कसलाई भनिन्छ, परमात्मा को हुन्, परमात्माका विभिन्न शक्तिहरू के हुन्, यी कुराहरूलाई हामीले बुझेर अगाडि बढ्नु पर्दछ। जसरी शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरू छन्, यसै गरी समाजका पनि अङ्ग प्रत्यङ्गहरू छन्। शरीरका अङ्ग प्रत्यङ्गहरूको पनि आफ्नो आफ्नो काम छ, हो यसै गरी समाजका विभिन्न अङ्ग प्रत्यङ्गहरूको पनि आफ्नो आफ्नो काम छ। यी सबै कुराहरूलाई बुझेर हामी सबैले मिलेर राम्रो कार्य गर्नका लागि अगाडि बढ्नु पर्दछ। कसैको पनि भावनामा ठेस पुर्याउनु पनि हुँदैन र कसैलाई कुनै मततिर खिच्नका लागि, धर्मान्तरित गर्नका लागि प्रलोभन दिएर विवश बनाउनु पनि हुँदैन। अनि कसैको मजबुरीको अथवा व्यवस्थाको लाभ उठाउनु पनि हुँदैन। यी धेरै कुराहरू छन् जो कुराहरूले आज समाजलाई विखण्डित गरिरहेको छ, राष्ट्रलाई विखण्डित गरिरहेको छ। यी कुराहरूलाई पनि बुझेर सबै व्यक्तिहरूले बुझेदेखि यसरी अलग अलग मतमा कुद्ने आवश्यकता छैन। जहाँ उनीहरू उभिएका छन् त्यो कुरोलाई उनीहरूले बुझे भनेदेखि त्यसैको हिसाबले उनीहरू अगाडि बढ्नेछन् अनि भौतिक लाभ पनि प्राप्त गर्न सक्नेछन् र आध्यात्मिक लाभ पनि प्राप्त गर्न सक्नेछन्। अन्तमा हाम्रो यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण इजरायलवासी नेपालीहरू तथा विश्वमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? म विभिन्न क्षेत्रमा रहनुहुने नेपाली मूलका अथवा हिन्दू जगतका सबै महानुभावहरूलाई यो भन्न चाहन्छु कि हामी पूर्ण ब्रह्म परमात्माका अनुयायी हौँ। विभिन्न मतान्तरहरू यस संसारमा अलग अलग परिस्थितिमा प्रकट भएका हुन्। ती सबैको लक्ष्य एउटै नै छ, त्यो कुरोलाई हामीले बुझ्नु पर्दछ। अनि हामी सबैले एकै भएर सुसङ्गठित भएर ऋषि महर्षिहरूले, विभिन्न आचार्यहरूले, विभिन्न सन्त मनीषीहरूले जुन कुरो गर्नुभएको छ अनि हाम्रा यस जगतमा प्रकट भएका विभिन्न धर्म ग्रन्थहरू छन्, वेददेखि लिएर जति पनि धर्म ग्रन्थहरू छन्, सबैको लक्ष्य नै एउटै परमात्मा हुन्। त्यो कुरोलाई हामीले बुझ्नु पर्दछ। अनि हामीहरूले परस्पर
एक भएर कार्य गर्नुपर्दछ। जसले पनि जुन मत अथवा जो पनि अपनाउनु भएको छ तपाईहरुले सुसङ्गठित भएर राम्रो कार्य गर्नका लागि प्रयत्न गर्नुहोस्। सबै भेला भएर मिलेर कार्य गर्नुहोस्। हामी सबै समाजका अङ्ग हौं। समाजदेखि अलग्गै हामी कहिल्यै पनि हुन सक्दैनौं। त्यसकारणले सबैले मिलेर मूल नेपालको हुनाले नेपालमा जुन परिपाटी चलिआएको हो यो राम्रो परिपाटी छ। त्यसमा कुनै प्रकारको विकृतिहरू आएका छन् भनेदेखि ती विकृतिहरूलाई हामीले हटाएर पन्छाएर हामी सबैलाई समेटेर अगाडि बढ्नुपर्दछ। यस दिशामा तपाईहरु अगाडि बढ्नुहोस् अनि मानव जीवनको मुख्य उद्देश्य पूर्ण ब्रह्म परमात्माको प्राप्ति गर्नु हो। त्यसका लागि हामी धर्मको पालना गर्दछौं। बाँकी हाम्रो व्यवहारमा जति पनि राम्रा कुराहरू छन् ती सबै कुराहरूलाई नै हामीले धर्म मान्नु पर्दछ। धर्मको व्यावहारिक पक्ष पनि छ अनि आध्यात्मिक पक्ष पनि छ। व्यावहारिक पक्षमा हामीले यी सबै कुराहरूलाई ध्यान दिनु पर्दछ भनेदेखि आध्यात्मिक पक्षमा हामी एउटै परमात्माका अनुयायी हौं भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यो बुझ्यौं भनेदेखि मलाई लाग्दछ हामी शान्तिको अनुभव गर्न सक्दछौं। आज विश्वले जुन शान्ति चाहेको छ त्यो शान्ति हामीले पहिला अनुभव गरेर अनि अरू व्यक्तिहरूसम्म बाँड्नका लागि हामीले प्रयत्न गर्नुपर्दछ। त्यस दिशामा तपाईहरु अगाडि बढ्नुहोस्। म यो तपाईहरुप्रति आग्रह पनि गर्दछु। यहाँ इजरायलमा रहेर तपाईहरु सबैले जुन राम्रो कार्य गर्नु भएको छ समाजमा जागृति ल्याउनका लागि, यसको लागि म तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। विभिन्न संघ संस्थाहरू यहाँ कार्यरत रहेछन्, उनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसपालि यो फागु पूर्णिमाको माध्यममा सबैजनाहरू भेला भएर धर्मका यिनै कुराहरूलाई बुझ्नका लागि अनि हाम्रो संस्कृति र परम्परालाई जीवित राख्नका लागि तपाईहरुले जुन प्रयत्न गर्नुभएको छ यो स्तुत्य प्रयत्न हो। यसका लागि पनि म तपाईहरु सबैलाई सबै संघ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। अनि श्री कृष्ण प्रणामी गैर आवासीय नेपाली युवा परिषदले जुन यो उहाँहरूको माध्यमबाट म यहाँ आएको हुनाले उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि म यो भन्न चाहन्छु तपाईहरु सबै यो सनातन धर्मकै अङ्गहरू हुनुहुन्छ अनि तपाईहरु सबै एउटै नै हुनुहुन्छ। यी विभिन्न संघ संस्थाहरू यी सबै समाजलाई समेट्नका लागि भएका हुन्। त्यसकारणले सबैले मिलेर समेटिएर राम्रो कार्य गर्नको राम्रो कार्य गर्नका लागि राम्रो दिशामा अगाडि बढ्नुहोस्। सबैले मिलेर बढ्नुहोस् भन्ने म तपाईहरुलाई धेरै धेरै आग्रह गर्दै तपाईहरुका प्रयत्नप्रति धन्यवाद दिँदै साधुवाद दिँदै म तपाईहरुलाई राम्रो कार्यको लागि आह्वान गर्दछु। सबैलाई प्रणाम। हस्त दर्शकवृन्द, हामी कुरा गर्दै थियौँ श्रीकृष्ण प्रणामी धर्मका जगतगुरु श्री आनन्द श्री विभूषित आचार्य श्री कृष्णमणि महाराजजीसँग। उहाँले धर्म के हो, जीवनको दर्शन के हो भन्ने जस्ता विभिन्न कुराहरूमा प्रश्न पार्नुभएको छ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्नो प्रतिक्रियाहरू दिनु नै हुनेछ भन्ने विश्वासका साथ म प्रस्तुता श्रीकृष्ण भण्डारी लगायत क्यामेरामा साथ दिनुहुने रामगोपाल भण्डारी र सम्पूर्ण नेपालीजल.net युनिटलाई बिदा दिनुहोस्। धन्यवाद।